सम्पदा विशेष। हात्तीमाथि सवार राजा प्रताप मल्ल र उनका परिवार। रानी पोखरी प्रवेश गर्न साथ सुरुमै देखिने दृश्य हुन् यी। भित्र प्रवेश गर्न साथ मल्लकालीन समयमा निर्मित रानी पोखरी देखेर मुक्त नहुने मानिस सायद बिरलै होलान्, किनकि यस्ता सम्पदा र पोखरीहरूसँग मानिसको जीवन एकाकार भएका हुन्छन्। 2072 सालमा आएको विनाशकारी भूकम्पले रानी पोखरीलाई पनि प्रभाव पार्यो। उक्त पोखरी अहिले सुन्दर र मनमोहक देखिएको छ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन। दर्शकवृन्द, नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम सम्पदा विशेषमा यहाँहरूलाई काठमाडौँको ऐतिहासिक पोखरी रानी पोखरीको प्राणगढबाट म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठ यहाँहरूलाई कार्यक्रममा स्वागत तथा नमस्कार गर्दछु। यस कार्यक्रममा हामीले विभिन्न संस्कृति र सम्पदाहरू यहाँहरूलाई देखाउँदै आइरहेका छौँ भने आज भने हामीले जीवन्त संस्कृति काठमाडौँको मुटुमा रहेको रानी पोखरीको महत्त्व, विशेषता र यसको पुनर्निर्माणको बाटोबाट यहाँहरूलाई परिचित गराउनेछौँ। भूकम्पले पोखरीको बीचमा रहेको मन्दिरमा मात्र क्षति पुर्याएनन्, पानी समेत सुकेपछि यसको सौन्दर्य नै गुमेको थियो। तर भूकम्प गएको 5 वर्षपछि उपत्यकाको शान र मान ऐतिहासिक रानी पोखरीले आफ्नो मौलिक आकार पाउन सफल भएको छ। रानी पोखरीमा पानी भरिएको छ। हुन त रानी पोखरी काठमाडौँ नगरको मध्य भागमा अवस्थित एक मानव निर्मित पोखरी हो। रानी पोखरीमा पानी भरेपछि र पोखरीको बीचमा रहेको बालगोपालको मन्दिर निर्माण सम्पन्न भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट 2077 साल कार्तिक 5 गते उद्घाटन सम्पन्न भएको हो। प्रताप मल्लले रानी पोखरीको बीचमा बालगोपालेश्वर र चारैतिर 4वटा मन्दिर स्थापना गर्न लगाएको इतिहास छ। उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरव मन्दिर, उत्तर पूर्वी कुनामा भैरव मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा सोह्रहाते गणेश स्थापना गरिएको देख्न पाइन्छ। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले बनाएको त्रिचन्द्र कलेज छन्। पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। यस्तै दक्षिणमा रत्न पार्क रहेको छ। रानी पोखरीको बीच भागमा बाल गोपालेश्वर महादेवको मन्दिर छ। रानी पोखरीको नाम कसरी रहन गयो र किन बनाइयो भन्ने जिज्ञासामा पुरातत्वविद विष्णुराज कार्की यसो भन्नुहुन्छ। अब रानी पोखरीको निर्माण राजा प्रताप मल्लले आफ्नो छोरा चक्रवर्तीन्द्र मल्लको अकस्मात मृत्यु भएपछि उनको सम्झनामा निर्माण गर्न लगाएको। यो चाहिँ विशेष गरिकन यसको कहावत पनि छ, भनाइ पनि छ कि रानी चाहिँ ज्यादै दुखित भइन् र त्यस कारण रानीको चाहिँ सान्त्वनाको लागि पनि निर्माण गरिएको भन्ने छ। र अर्को चाहिँ आफ्नो छोराको कमेमोरेसन सम्झनामा उनले चाहिँ एउटा पोखरी निर्माण गर्न लगाएका हुन्। त्यस कारण विशुद्ध यो पोखरी भनेको चाहिँ कमेमोरेटिभ के अरे हेरिटेज हो, सम्पदा हो। र त्यस बेलादेखि अनवर्ड दिस टाइम चाहिँ यो कन्टिन्यू रहिआएको छ। र पछि रानी पोखरी भने यो पहिला यसको नाम चाहिँ नुपुखु हो। र पछि आएर जब प्रताप मल्लकी नातिनी बुहारीले
भुवन लक्ष्मीले यसलाई चाहिँ परिष्कृत गरिन् र अलिकति त्यसलाई सुधार गर्ने काम र त्यसलाई एउटा चाहिँ त्यो कोर्ट छिमेकी राज्यका राजाहरू आउँदाखेरि त्यहाँबाट गएर लिएर जाने स्वागत गरेर चाहिँ हनुमान ढोकामा लिएर जाने को रूपमा उनले बनाएपछि यो चाहिँ सेकेन्ड नेम क्रिस्टियन नेम हो। दोस्रो नाम चाहिँ रानी पोखरी हुन गएको हो। नुपुखु भनेको नेवारी नाम हो, नयाँ पोखरी भनेको हो। तर यो बिचमा थिएन, किनभने यो प्रताप मल्लले बनाउँदाखेरि सहरको बाहिरी भागमा उनले निर्माण गरेको हो। त्यस कारण बाहिरी भागमा नयाँ पोखरी, थुप्रै पोखरीहरू मध्यकालमा निर्माण भएका थिए। त्यसमध्ये यो सबैभन्दा नयाँ पोखरी भएको हुनाले नुपुखु भनेर नामाकरण गरिएको हो। आफ्नो जवान छोरा राजा भएको 1 वर्षमा उनको मृत्यु भएको र उनको आफ्नो व्यभिचारी आचरणबारे क्षमा माग्दै रानी पोखरीको निर्माण गरिएको इतिहास छ। राजा प्रताप मल्लले आफ्नो जवान छोरो 1 दिन मात्रै राजा भएर बितिसकेपछि चक्रवर्तीन्द्र मल्ल साह्रै पीडित भए उनी। अनि पीडित भइसकेपछि उनले के गरे भनेदेखि यो उनको वरिपरि ज्ञानानन्द अनि त्यसपछि लम्बकर्ण भट्ट, जामुन गुबाजु जस्ता तान्त्रिकहरू उनका साथमा थिए, तिनीहरूलाई आश्रय दिएको थियो। उनीहरूको सल्लाह अनुसार के भयो भने यो एकदम जवान छोराको मृत्यु भइसकेपछि उसको आत्मालाई शान्ति हुनको लागि उसलाई चाहिँ एउटा शिवमा लीन गराउनको लागि चाहिँ शिवलिङ्ग स्थापना गरिदिनुहोस्, जसले गर्दा उसको आत्माले शान्ति पनि पाउँछ र मुक्ति पनि पाउँछ भन्ने सल्लाह अनुसार त्यही छोराको सम्झनामा उनले चाहिँ त्यो बालगोपालेश्वर नाम राखेर किनभने जवान छोरा बितेको थियो त्यस कारणले त्यो नाममा त्यो शिवलिङ्ग स्थापना गरियो। एकातिर यो एउटा छ कुरा, अर्कोतिर के छ भनेदेखि त्यो रानी पोखरीको अहिले जुन विद्युत प्राधिकरण भएको क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ यो संस्कार नगरेका बच्चाहरू जो जन्मिँदैखेरि मरेका, नुहारण भर्खर गर्न पाएका र चाहिँ एउटा वयस्क नभइसकेका अवस्थाका बच्चाहरूलाई गाड्ने व्यवस्था चाहिँ त्यो एक छेउमा थियो। त्यो कारणले गर्दा तिनीहरूको आत्माले पनि मुक्ति पाओस् भनेर पनि त्यो बालकहरूको सम्झनामा पनि त्यो 2टा कारण त्यसमा हुनसक्छ भन्ने हाम्रो अनुसन्धानले अहिलेसम्म चाहिँ त्यो महसुस गरेका छौँ। किनभने यसरी कुनै पनि व्यक्तिको असामयिक मृत्यु भइसकेपछि या कालगतिले नै मृत्यु भइसकेपछि पनि उनीहरूको सम्झनामा शिवलिङ्गहरू स्थापना गर्ने परम्परा एकदम प्राचीन परम्परा हो। उनको स्त्री मोहको त एउटा कहानी मात्रै होइन, यथार्थ पनि हो। उनका 300 रानीहरू थिए भनिन्छ र उनको मृत्युमा 29 रानीहरू त सती नै गएका थिए, यो प्रमाणित भएको कुरा हो। त्यस कारणले गर्दा उनको जुन चाहिँ मृत्यु भयो त्यो मृत्यु पनि उनले चाहिँ यो चाहिँ नाच हेरिरहेको बेलामा, सिद्धिलक्ष्मीको नाच हेरिरहेको बेलामा चाहिँ यो उनको मृत्यु भएको चाहिँ उनले चाहिँ देवीमाथि नै कुदृष्टि राखेको कारणले गर्दाखेरि देवीले अत्यन्त सुन्दरी रूपमा देवी प्रस्तुत भइन् त्यति बेला। अनि उनले चाहिँ देवीमाथि कुदृष्टि राख्ने बित्तिकै त व्यभिचारी रहेछस् भनेर आजदेखि तेरो अब सत्ता सकियो भन्ने बित्तिकै उनको मृत्यु भयो भनेर त्यति बेला पनि उनलाई त्यस्तो किसिमको श्रापले उनी बित्दाखेरि त जम्मा 51-52 वर्षका त थिए, 51 वर्षका थिए उनी। त्यो उमेरमा जवानीमै बितेका हुन् नि। उनीसँग यस्तो कुराहरू त धेरै जोडिएर आएको छ, तर त्यसमा चाहिँ त्यो कुनै वैज्ञानिक आधार अथवा वैज्ञानिक आधार भन्दा पनि पुरातात्विक आधार त्यस्तो त्यहाँ प्रायश्चित स्वरूप उनले चाहिँ आफूले मैले गरेको सबै पापबाट हे देवी श्री 3 गुहेश्वरी मलाई मुक्ति गरिदेऊ भनेर त गुहेश्वरीको गर्भगृहमा त उनले अभिलेख राखेको छ आफ्नो पाप मुक्तिको लागि। त्यो अभिलेख छँदैछ, उनले त्यस्तो चाहिँ गरेको छ। तर यिनीहरू चाहिँ अब त्यो उनले यसो गर्नुको पछाडि पनि व्यभिचारी मात्रै पनि होइन, ऊ तान्त्रिकहरूको प्रभावमा थिए के हो। उनले त लम्बकर्ण भट्ट, जामुन भट्ट अनि ज्ञानानन्द जस्ता व्यक्तिहरूलाई त वरिपरि आश्रय राखेर उनीहरूको भनाइ मानेर कार्यहरू गर्थे। र उनले मेरो आफ्नो अनुसन्धानले के देखाउँछ भनेदेखि यही कुराको प्रयोग स्वरूप उनले त्यो चाहिँ रजस्वला नभएको कन्यालाई पनि उनले बलात्कार गरेको हुनुपर्छ। किनभने उनीसँग अरू कुराको त केही खाँचो थिएन र उनले यी तान्त्रिकहरूको भनाइलाई मानेर नै ती छोराहरूलाई पनि 15 वर्षको 14 वर्षको छोराहरूलाई बारम्बार एक साल एउटालाई फेरि अर्को साल अर्कालाई आफ्नै जीवनकालमा तिनै चाहिँ सन्यासीहरूको भनाइ मानेर तिनै तान्त्रिकहरूको यसो गर्दा शुभ हुन्छ राज्यमा भन्ने हिसाबले उनले आफ्नो जीवनकालमा नै छोराहरूलाई पालो राजा बनाउँथे। अरूले हेर्दा त उपद्रो गरे जस्तो देखियो, तर उनी यसरी तान्त्रिकहरूको यो साधु सन्यासीहरूको प्रभावमा अत्यन्त परेका व्यक्ति हुन् के। त्यसकारणले उनले गरेका क्रियाकलापहरू वास्तवमा अरूले भन्दा धेरै पनि गरेका छन् र अलिकति भिन्न प्रकृतिका पनि छन्। त्यही सिलसिलामा यस्ता तुक्काहरू जोडेर आउन सहज भयो नि त।
सांस्कृतिक महत्त्वको रानीपोखरीमा विभिन्न तीर्थस्थल र कुण्डहरूका जल ल्याएर राखिएको छ। यो पोखरी चाहिँ थरीका हुन्छन् पोखरीहरू, आफै निर्माण भएको पोखरी, निर्माण गरिएको पोखरी। यस्ता पोखरीहरू मध्येमा यो पोखरी चाहिँ एउटा तीर्थको रूपमा विकास गरेको पोखरी हो। यो यसलाई चाहिँ विभिन्न 51 स्थानको तीर्थस्थलहरूबाट ल्याएको जल यसमा खन्याएर भारतदेखि पनि ल्याएको छ। यसमा गोसाइकुण्डदेखि ल्याएको छ, बागमतीको नदी, बागमतीबाट त हजारौँ हजार घडा जल ल्याएर यसमा हालेको छ, कोसीको छ, कावेरीको छ, एउटा सोड भनेर लेखेको छ त्यसमा। त्यो चाहिँ अहिलेसम्म हामीले पत्ता लगाउन सकेको छैन कुन नदीलाई भन्न खोजेको हो भनेर। लगायतका 51 ठाउँका तीर्थहरूका जलहरू ल्याएर हालेर यसलाई चाहिँ एउटा पोखरी मात्रै नभई तीर्थस्थलको रूपमा डेभलप गरेको मानव निर्मित पोखरी हो। यो चाहिँ 52वटा चाहिँ विभिन्न तीर्थस्थलको जल लिएर आएर चाहिँ त्यसलाई चाहिँ रानीपोखरीमा राखिएको भन्नेको पहिलाको त्यो इतिहास छ। हामी त्यसलाई चाहिँ हेरिकन अहिले चाहिँ अब कोरोनाको कारणले 5वटा तीर्थस्थल सम्भव भएन, 47वटा तीर्थस्थलको चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ पवित्र जल हामी चाहिँ राख्ने काम गरेका छौँ। त्यसले पनि एउटा त्यसको पवित्रतालाई पनि त्यसले झल्काउँछ। रानीपोखरी निर्माणको खर्चबारे यसो भन्नुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी अधिकृत सुशील ग्यावाली। यसमा करिब 28 करोड जति रकम चाहिँ हाम्रो खर्च भएको छ अहिलेसम्म। त्यो पोखरीको पिँध पनि पुनर्निर्माण गर्ने, वरिपरिको चाहिँ पार्क, गार्डनिङ होइन, त्यसै गरेर मन्दिर, यो सबै गरिकन चाहिँ हाम्रो करिब 28 करोड जति रकम लागत लागेको छ। अब यसमा अब हामी चाहिँ नयाँ चाहिँ काम अलिकति थप्दैछौँ। त्यसमा उत्तरतर्फको जमलतर्फको भागमा पनि चाहिँ पुरानै शैलीमा अलिकति त्यहाँ चाहिँ फोहोर फालेको अलिकति त्यो ठाउँ अलिकति त्यस्तो देखिएको छ। त्यसलाई मान्छेहरू बस्न मिल्ने एउटा चाहिँ ओपन स्पेसको रूपमा त्यसलाई चाहिँ विकास गर्ने गरेर हामी त्यो गर्दैछौँ। जसले एउटा इन्ट्री पोइन्ट हुनेछ उत्तरतर्फ, त्यो पनि हामी चाहिँ प्लानिङ गरिरहेका छौँ पुरानै चाहिँ शैलीमा, हेरिटेजको मोडालिटीमा है। त्यसै गरेर दक्षिणतर्फको जुन शान्ति बाटिका छ, शान्ति बाटिकामा पनि अहिले हाम्रो जुन हात्तीको चाहिँ जुन चाहिँ स्वरूप देखिन्छ त्यसको पछाडिपट्टि पुरानो शैलीको चाहिँ त्यहाँ चाहिँ पार्टी थियो। त्यसै गरेर त्यसको पार्कहरू जुन छ त्यसलाई अलिकति राम्रोसँग व्यवस्थित गर्ने गरेर त्यसको पनि योजनाको हामीले अगाडि बढाएका छौँ। सम्बन्धित सर्कल आएर निकायहरूसँग छलफल गरिकन सबैसँग चाहिँ सरसल्लाह गरेर एउटा चाहिँ योजना हामीले स्वीकृति गरेर अगाडि बढाइराखेका छौँ। र अब छिट्टै त्यो काम पनि हामी चाहिँ अगाडि बढाउँछौँ। त्यसो भने सेकेन्ड फेजको यो काम पनि जान्छ। रानीपोखरीको जुन पुनर्निर्माणको काम गऱ्यौँ त्यो रानीपोखरी मात्रै होइन, यसले चाहिँ बृहत्तर टुँडी खेलको जुन चाहिँ गुरुयोजना छ त्यसलाई चाहिँ हामी चाहिँ त्यसको एउटा पहिलो कदम हो, यसको पहिलो पाइला हो। एउटा चाहिँ वाटर बडी पनि भएको ठाउँ पनि भयो, प्लस सँगसँगै एउटा चाहिँ बृहत्तर खुला क्षेत्र जहाँ चाहिँ सबै जनताहरूले एकअर्कामा अन्तर्क्रिया गर्न पाउँछन्। हाम्रा सांस्कृतिक चाडपर्वहरू मनाउन सक्ने अवस्था हुनेछ टुँडी खेलको एरियामा। त्यहाँ चाहिँ नेपाली सेनाको पनि निश्चित एरिया चाहिँ छुट्टिन्छ नै। खुला मञ्च जुन हाम्रो लोकतान्त्रिक आन्दोलनको सिम्बल हो, त्यो सिम्बललाई पनि हामी चाहिँ नयाँ ढङ्गले उजागर गर्ने गरेर त्यसको रिभाइभ गर्दैछौँ। त्यसलाई ओपन स्पेसको रूपमा, पार्कको रूपमा रत्न पार्कदेखि यसलाई सबै हामी चाहिँ विकास गर्दैछौँ। यो गरेर हामी चाहिँ त्यसलाई रङ्गशालासम्म यसको बृहत्तर योजनाका साथ काम अगाडि बढाएका छौँ। रानीपोखरीको अहिलेको कामको जुन सानो हिस्सा छ त्यो एउटा हिस्सा मात्रै हो। यसले बृहत्तर हिसाबले चाहिँ काम गर्दै जाँदाखेरि थप चाहिँ लागत लाग्ला, तर हामी यसलाई काम अगाडि बढाउँदै जान्छौँ। सम्पदा निर्माण गर्दा थुप्रै चुनौतीहरू आए पनि अहिले हामी आफै नै सक्षम रहेको कुरामा उहाँ विश्वस्त हुनुभएको छ। यस्ता परियोजनाहरू गर्न फेरि पनि सकिने र रानीपोखरी पुनर्निर्माणले कोसेढुङ्गा साबित गरेको पनि बताउनु भएको छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिनमा मात्र खुल्ला हुने गरेको छ। दिदी बहिनी नहुनेले भने वर्षको एकपटक भाइटिकाको दिनमा मात्र त्यहाँ गएर बालगोपालेश्वरको दर्शन गर्ने गरिन्छ। रानीपोखरी सर्वसाधारणका लागि सजिलै र सधैँ जान सकिने गरी खुल्ला गर्न छलफल भइरहेको र महानगरपालिकाको जिम्मामा रहेको बताउनु भएको छ पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील ग्यावाली। हामीले यो विषयमा अहिले सरसल्लाह गरिराखेका छौँ। केही काम अझै रानीपोखरीको बाँकी छ। भने शान्ति बाटिकातर्फको इन्ट्री पोइन्ट र उत्तरतर्फको जमलतर्फको इन्ट्री पोइन्ट पनि अब हामी छिट्टै त्यो काम अगाडि बढाउँदैछौँ। त्यसमा पनि अलिकति डिजाइन के कसो गर्ने भन्ने केही समय छलफलले पनि लियो। हामी त्यसलाई टुङ्गो लगाएका अवस्था छौँ।
त्यसले त्यो बनाउने बित्तिकै चाहिँ हामी चाहिँ अहिले चाहिँ छलफल के भइरहेको छ भने त्यसलाई चाहिँ ओपन गर्नुपर्छ सर्वसाधारणलाई, रेगुलर रूपमा जाने। सर्वसाधारणकै सम्पत्ति हो, यसमा त कुनै कुरै भएन, सबै चाहिँ नागरिकहरूले त्यसमा सहज पहुँच हुने हो। तर विगतमा चाहिँ त्यसको बन्द भएको अवस्था थियो, त्यहाँ रानीपोखरीमा जानु हुँदैन भन्ने एक खालको सामाजिक मान्यता, धार्मिक मान्यता भएको कारणले गर्दाखेरि अब त्यो बालगोपालजीको त्यो मन्दिरमा जाने नै कुराको निम्ति कसरी चाहिँ त्यसलाई नियमन गर्ने भन्ने कुरामा यसको सांस्कृतिक पक्षको विज्ञहरूसँग, धार्मिक चाहिँ विज्ञहरूसँग पनि हामी छलफल गर्दैछौँ र चाहिँ बाहिरको त्यो कम्पोनेन्ट बनिसके पछाडि हामी महानगरपालिकामा पनि छलफल गरेका छौँ। अल्टिमेटली यो महानगरपालिकालाई हामीले सुम्पने हो, यो निर्माण भएपछि त्यसको सञ्चालन व्यवस्थापन सबै महानगरपालिकाले गर्नुपर्ने हुन्छ, किनकि यो पुनर्निर्माण प्राधिकरण भनेको त निश्चित अवधिलाई बनेको संस्था हो। अब यो संस्था चाहिँ अब चाहिँ यो आर्थिक वर्ष मूलभूत रूपमा काम गर्छ, अर्को आर्थिक वर्षमा ह्यान्डओभर गर्छ, अर्को वर्षको पुष महिनासम्म मात्रै यसको अवधि छ। त्यसले गर्दाखेरि यो ह्यान्डओभरको प्रक्रियामा हामी सबै ह्यान्डओभर गर्छौँ तत्त निकायहरूलाई, त्यसपछि यसको सञ्चालन व्यवस्थापनको काम चाहिँ महानगरपालिकाले नै अगाडि बढाउनेछ। र अहिलेसम्मको सोचअनुसार चाहिँ सर्वसाधारण जनतालाई पनि ओपन अप गर्नुपर्छ, यो वाटर बडी हो, पानीको उसको साथमा जनताहरूले बस्ने त्यो गर्ने एउटा चाहिँ आनन्दको अनुभूति गर्ने अवस्था बनाउनुपर्छ भन्ने नै सोच बनाइएको छ। त्यसको निम्ति यो अलि बनाएको यो नयाँ योजनालाई कार्यान्वयन गर्ने बित्तिकै यो खुला हुन्छ भन्ने मलाई लाग्छ। पुरातात्विक रूपमा पहिलेको रानीपोखरी भन्दा अलिक फरक रहेको रानीपोखरीका सम्पूर्ण बाँकी कामहरू यसै आर्थिक वर्षमा सकाउने कुरा भइरहेको उहाँले बताउनुभयो। एउटा त पहिलाको रानीपोखरीमा त्यो गुम्बद शैलीकै थियो, अहिले ग्रन्थकोट शैलीमै छ। पहिलाको वरिपरि गार्डनिङ यस्तो अवस्थामा थिएन, अहिले चाहिँ तपाईँको वरिपरि वास्तवमा रानीपोखरीको बिचमा अलिकति भत्केको थियो, वालहरू चाहिँ इँटाहरू चाहिँ खसेको थियो, के भएको थियो, अलिक पुरानो उसमा चाहिँ भएको थियो। तर त्यो चाहिँ नयाँ जीवन पाएको छ। हामी अहिले चाहिँ जति पनि त्यसको डिफ्रेन्ट स्टेपहरू हेर्छौँ, त्यो स्टेपहरू पुरानै शैलीमा त्यही डिजाइन अनुसार बनाइएको अवस्था छ। माथिपट्टि पार्कहरू छ, जुन ठाउँमा मान्छे बस्न सक्ने अवस्थाहरू छन्। अब हामी बेन्चहरू यो सबै ठाउँहरू पनि त्यहाँ मिलाएर राख्छौँ त्यहाँ। अनि अलिकति केही स्टेजहरू पनि छ त्यहाँनिर, मान्छेले पब्लिक पर्फर्मेन्स गर्ने, बस्ने, त्यो गर्ने ठाउँहरू, कार्यक्रमहरू गर्न सकिने ठाउँहरू पनि त्यहाँनिर छ। अहिले जनतालाई भित्र जान पाउने अवस्था बनाउनुपर्छ, रानीपोखरी खुला गर्नुपर्छ र जनताको एक्सेसमा राख्नुपर्छ र जनताहरूले वरिपरि घुम्ने र बस्ने ठाउँ बनाउनुपर्छ भन्ने सोचमा आधारित छ। यसमा आनन्द पनि त्यस्तै हुन्छ, वातावरण पनि त्यति सुन्दर हुन्छ, पानीसँग मान्छेको अन्तर सम्बन्धको त्यो चाहिँ को लाइफलाई पनि त्यसले चाहिँ प्रतिबिम्बित गर्ने खालको अवस्था बन्छ। धेरै हिसाबले रानीपोखरी एउटा चाहिँ सिम्बोलिक चाहिँ एउटा चाहिँ प्लेसको रूपमा रहनेछ। धार्मिकपना पनि छ त्यहाँनिर, वातावरणको पक्ष पनि छ त्यहाँनिर, होइन, सांस्कृतिक पक्ष पनि छ त्यहाँनिर, इतिहास पनि जोडिएको छ त्यहाँनिर। त्यो कोही पनि मान्छे त्यहाँ बस्दाखेरि त्यो अनुभूति गर्ने अवस्था बन्नेछ। त्यो हिसाबले चाहिँ रानीपोखरीमा हिजोभन्दा तात्विक रूपमा चाहिँ अहिले चाहिँ फरक अवस्था चाहिँ देखिन्छ। हामी यो आर्थिक वर्षमा सबै काम सम्पन्न गर्छौँ र यो आर्थिक वर्षभित्रमा हाम्रो चाहिँ वरिपरिको जति पनि बाँकी छ त्यो चाहिँ प्राधिकरणले आफ्नो गर्नुपर्ने कामहरू सम्पन्न गर्नेछ र चाहिँ सर्वसाधारणलाई यो खुला हुने अवस्था बन्नेछ। अब यो चाहिँ अहिले जुन बनाइरहेको छ, निर्माण भइरहेको छ, यो चाहिँ पुरानै शैलीमा निर्माण भएको हो। त्यो प्रतापमलले निर्माण गरेको ग्रन्थकुट शैलीको मन्दिर हो। र पछि अब हिस्टोरिकल रेकर्ड अनुसार के देखिन्छ भने तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले यसलाई चाहिँ नि यसको पुरानो स्वरूपलाई चाहिँ भत्काएर अथवा त्यो भत्किन लागेको स्वरूपलाई भत्काइसकेपछि उनले चाहिँ नि तपाईँको डुम स्क्वायर शिखर शैलीमा, डुम शैली भन्नाले शिखर शैलीमा उनले निर्माण गर्न लगाए। र त्यस पछाडि फेरि त्यो जङ्गबहादुरले बनाएको जुन स्ट्रक्चर थियो, संरचना थियो, त्यो संरचना चाहिँ 90 सालको भूकम्पमा भत्किएको हुँदाखेरि अनि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ नि फेरि अलिकति लिटल चेन्ज, माथिको डुमको आकारमा लिटल चेन्ज गरेर चाहिँ उनले फेरि निर्माण गर्न लगाएका हुन्। त्यस पछाडि अहिले चाहिँ नि 72 को भूकम्पले क्षति तुल्याएपछि चाहिँ त्यस पछाडि फेरि अहिले पुनर्निर्माण गरिएको। अब सम्पदा भनेको विगतको सिप, शैली, अनुभव र इन्जिनियरिङ हो। अब यो हाम्रो विगतमा के थियो र वर्तमानमा के छ र भविष्यमा के हुनुपर्छ अथवा भविष्यको पुस्तालाई त्यसको बारेमा तपाईँले हामीले जानकारी दिलाउन सकेनौँ भने हाम्रो सभ्यताको उद्भव र हाम्रो सभ्यताले सुरु गरेका र हाम्रो सभ्यताका उपलब्धिहरू शून्य भएर जान्छन्। त्यस्तो कुराहरूलाई हामीले जबसम्म आउने भावी पुस्तामा वा वर्तमान वा भावी पुस्तामा जानकारी दिलाउन सकेनौँ भने हाम्रो महत्त्व र हाम्रो विगतको हाम्रा ती उपलब्धिहरू शून्य भएर जाने हुनाले मानिस के हुन्छ त भन्दाखेरि समाजले सिर्जना गरेको, समुदायले सिर्जना गरेका चिजहरू चाहिँ का बारेमा उनीहरूले त्यसको ऐतिहासिक महत्त्व
त्यसको ज्ञान आदिका बारेमा उनीहरूको चाहिँ नि ज्ञान अभिवृद्धि हुँदैन। त्यस कारणले गर्दा यस्ता सम्पदाहरूको पुनर्निर्माण गर्ने होइन, सम्पदाको संरक्षण गर्ने, जीर्णोद्धार गर्ने काम हामीले निरन्तर रूपमा लागिरहनुपर्छ र यस्तो कुराहरूलाई चाहिँ निरन्तर रूपमा लिएर जानुपर्छ भन्ने उद्देश्यले नै वर्ल्ड हेरिटेज कमिटीले विश्व सम्पदा सूचीमा कतिपय राखेका छन् होइन। ती किन त भन्दा त्यो मानव सभ्यताका लागि नेपालका पुर्खा के अरे तपाईँको उत्तराधिकारीको लागि मात्रै होइन, विश्व मानव समुदायकै यी साझा सम्पत्ति हुन्। किनभने तात्कालीन समयको सौन्दर्यता लगायत ललित कला आदि सम्पूर्ण विषयहरूमा चाहिँ ज्ञान उपलब्ध गराउने हुनाले विगतको इतिहासको प्रमाणका स्वरूप टेस्टिमोनीका रूपमा यसलाई चाहिँ पुनर्निर्माण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरले अहिले नयाँ स्वरूप पाइसके तापनि यो मन्दिरलाई ऐतिहासिक मल्लकालीन रूपमा नै पुनर्निर्माण गरिएको छ। अहिलेको मन्दिरको स्वरूपलाई ग्रन्थकुट शैली भनिन्छ। आजभन्दा 294 वर्ष अघि तत्कालीन कान्तिपुरका राजा प्रताप मल्लले यही शैलीमा मन्दिर निर्माण गराएका थिए भन्ने अध्ययनहरूले देखाएपछि स्थानीय अभियन्ता र पुरातत्वविदहरूको अनुसार ग्रन्थकुट शैलीमा नै यो मन्दिरको पुनर्निर्माण गरिएको हो। यो कस्तो भने पुराना पहिला चाहिँ प्रताप मल्लको समयमा ग्रन्थकुटकै शैलीका हाम्रा चाहिँ मन्दिरहरू देखिन्छन् शिखर शैलीमा होइन, अलिकति अग्लो खालको जस्तो चाहिँ स्वयम्भूमा अनन्तपुर प्रतापपुर भन्ने दुईवटा मन्दिरहरू छन् त्यहाँ, त्यो मन्दिर पनि त्यही शैलीमा बनेको छ। मल्लकालीन चाहिँ शैली चाहिँ शिखर शैली हो हाम्रो, त्यो खालको हिसाबले बनेको देखिन्छ। पछि आइसके पछाडि हाम्रै अरू विभिन्न खालका चाहिँ अरू सांस्कृतिक हिसाबका अरू खालको प्रभावहरू पर्दै गए र त्यस पछाडि चाहिँ आउँदाखेरि चाहिँ हाम्रा अरू विभिन्न शैलीहरू पनि नेपालमा आए। त्यसमध्येको एउटा शैली भनेको गुम्बज शैली हो। त्यो गुम्बाको जस्तो खालको स्तूपा जस्तो खालको मोडेलको माथिपट्टि भएको शैली, त्यो शैली चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ इतिहासको चाहिँ ऊ अनुसार चाहिँ रेकर्ड अनुसार इतिहासकारहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो जुन मन्दिर चाहिँ छ बालगोपालेश्वरको, त्यो मन्दिरको गुम्बज शैली भनेको जङ्गबहादुरको समयमा त्यसलाई गुम्बज शैली बनाइयो भन्ने छ। 90 सालको भूकम्प पछाडि पनि त्यसलाई चाहिँ फेरि परिमार्जित गरियो। तर अब त्यो नभत्किएको अवस्थामा त्यतिकै रहन्थ्यो भनेदेखि त त्यसलाई गुम्बज शैलीमै मर्मसम्भार गर्ने कुरा हुन्थ्यो होला। भत्किनै सकिसके पछाडि त हामी रानी पोखरीलाई ऐतिहासिक चाहिँ जुन मोडेल छ प्रताप मल्लको समयमा स्थापना कार्यमा जे बनेको छ त्यही शैलीमा लैजानुपर्छ भन्ने निष्कर्ष निक्लियो। हामीले चाहिँ लामो छलफल गऱ्यौँ, विज्ञहरूबाट यसको डिजाइनहरू गर्न लगायौँ, सबै कुरा गरेपछि एउटा मोडेल निस्क्यो। त्यतिखेरको पर्सियाको राजकुमारले आउँदाखेरि चाहिँ चित्रकारले लेखेको एउटा चाहिँ फोटो हामीले पनि फेला पार्यौँ, तर भ्यालिडेसन गऱ्यौँ। अरू यस्तै खालका मन्दिरहरूलाई पनि हामीले भ्यालिडेसन गरेर हेरेपछि त्यो मोडेल चाहिँ हामीले चाहिँ त्यसमा निष्कर्षमा पुग्यौँ। यो नेपालको आफ्नै खालको मौलिकता भएको शैली हो। त्यो शैली आफैमा सुन्दर पनि छ, राम्रो पनि छ। आज रानी पोखरीको सुन्दरताको एउटा चाहिँ प्रतीकको रूपमा पनि रहेको छ। यो चाहिँ हाम्रा पुर्खाहरूले, नेपाली पुर्खाहरूले बनाएको एउटा प्रतीकलाई हामीले चाहिँ रिभाइभ गर्न सफल भएका छौँ। मलाई लाग्छ यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ। र यसले रानी पोखरीको यो मन्दिर मात्रै रिभाइभ भएको छैन, यसले यस्ता प्रकृतिका सम्पदाहरूलाई रिभाइभ गर्ने कुराको निम्ति एउटा चाहिँ माइलस्टोन भनौँ न, कोसीढुङ्गा पनि साबित भएको छ, जसले गर्दा यसले अरूलाई पनि कसरी गर्ने भन्ने कुराको पाठ पनि सिकाएको छ भन्ने मलाई लाग्छ। पर्सियाका राजकुमार वाल्डेमरले नेपाल भ्रमण गर्दा बनाइएको रानी पोखरीको चित्र फेला परेपछि रानी पोखरी राणाकालीन शैलीमा नभएर चित्रमा देखिए चाहिँ गन्धकुट शैलीमा नै बनाउनु पर्ने माग उठेको थियो। तर उद्घाटनपछि रानी पोखरी सर्वसाधारणको लागि भन्ने खुल्ला गरिएको छैन। रानी पोखरीको लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर रहेको छ। आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरण महत्त्व छ यसको। अहिले निर्माण भएको उक्त मन्दिरको मुख्य गजुरको उचाइ 6 फिट 10 इन्चको रहेको छ। 123 केजी तामा प्रयोग गरी करिब 25 तोला सुनको जलप लगाइएको छ। यसै गरी मन्दिरको चारै दिशामा रहेको 4वटा मण्डप शैलीको पूर्जाको शीर्षमा पनि गजुर राखिएको छ। 30 साना प्रत्येक गजुरको तौल 3.33 केजी रहेको छ, जसमा 1.93 तोलाका दरले सुनको जलप लगाइएको छ। 20 दिन लगाएर निर्माण गरिएको गजुरमा सुनको जलप लगाउन 5 दिन लागेको थियो। प्राकृतिक
एवं सांस्कृतिक सम्पदाले प्राचीन सभ्यताको उद्गम स्थलका रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निमित्त एउटा कोसीढुङ्गा साबित हुने अधिकृतको भनाइरहेको छ। रानीपोखरीको गहिराई अहिले 5 फिट रहेको विश्वास गरिएको छ। रानीपोखरीको स्वरूप वरिपरि फलामको बारले बारिएको छ। यसरी बारले बार्नु पनि कारण छ। सम्पूर्ण देवी देवताको स्थानमा दैनिक रूपमा पूजा गर्ने अवस्था हुँदैन। तान्त्रिक विधिबाट त्यसलाई निर्माण गरिएको हुन्छ। जुन देवी देवतालाई तान्त्रिक विधिबाट निर्माण गरिएको हुन्छ त्यसमा चाहिँ त्योसँग सम्बन्धित पुरोहितहरूले जस्तो कर्माचार्यहरूले वज्राचार्यहरूले त्यो कुन धर्मसँग सम्बन्धित छ, त्यो शाक्त धर्मसँग सम्बन्धित छ कि त्यो चाहिँ शैवसँग सम्बन्धित छ कि त्यो चाहिँ बौद्ध धर्मसँग सम्बन्धित छ कि उनका दीक्षित पुजारीहरूले मात्रै त्यहाँभित्र प्रवेश पाउनुपर्छ। यो सत्य हो। किनभनेदेखि त्यसमा चाहिँ एउटा तान्त्रिक विधान अनुसार त्यहाँ गोप्य रूपमा पूजा हुनुपर्छ र हुन्छ नै। अब यो बाल गोपालेश्वरको स्थितिमा चाहिँ तान्त्रिक विधिबाट पूजा गरिँदै आएको परम्परा पनि देखिँदैन यहाँनिर। अब यसमा यसलाई थुनिएर मात्रै राखेको छ। त्यसकारणले गर्दाखेरि यो मेरो अहिलेसम्मको अध्ययनले चाहिँ यो बन्द गरिरहनु पर्ने अवस्था जस्तो देखिँदैन। किनभने या त यसमा तान्त्रिक विधिबाट गोप्य रूपमा पूजा गरिने भए त्यो चाहिँ एउटा निश्चित समय त्यसलाई छोपिएर दर्शनको लागि खुल्ला गरिदिए हुन्थ्यो। नत्र भनेदेखि यसमा चाहिँ पहिला किन चाहिँ बन्द गरेको भने यो तान्त्रिक विधिबाट पूजा गरिनुपर्ने कारण एउटा हुन्छ बन्द गर्ने। अर्को बन्द गर्नुपर्ने कारण के छ भने यहाँ चाहिँ आत्महत्याको प्रकृति एकदम बढेको छ। त्यसकारणले गर्दाखेरि यो के भनेको छ भने त्यो पोखरीमा स्थापना कालकै सुरुवातमै भनेको छ, मल्लकालमै हो। पछि शासन आउनुभन्दा अगाडि नै यो पोखरीमा व्यभिचार गर्न पनि पाइँदैन, यो पोखरीमा आएर आत्महत्या जस्ता कुकृत्यहरू गर्न पनि पाइँदैन भनेर लेखि नै दिएको छ। तर लेख्दै पनि त्यहाँनिर कस्तो भयो भने एकदम आत्महत्याको प्रकृति बढ्दै गयो यो क्षेत्रमा त सेन्टरमा भयो। त्यसकारणले जङ्गबहादुर शासनमा आइसकेपछि विक्रम सम्वत 1908मा यहाँ ठुलो पर्खाल लगाएको देखिन्छ। यहाँ त्यही बेलामा विक्रम सम्वत 1908मा नै त्यो भइरहेको प्रताप मल्लले बनाएको मन्दिरलाई अलिक जीर्ण भएकोले जङ्गबहादुरले बनाएको पनि हो क्या। त्यति बेला उसले जीर्णोद्धार गरेर यो पछिल्लो स्वरूपमा आएको हो। त्योभन्दा अगाडिको स्वरूप अर्कै नै थियो। त्यस बेलामा यहाँ चाहिँ ब्रिटिस रेजिडेन्ट्समा चाहिँ डक्टर भएर आएको ओल्डफिल्डले के भनेका छन् भनेदेखि जङ्गबहादुरले भइरहेको त्यति राम्रो मन्दिरलाई भत्काएर यो अरू नै चिजहरूले जोडेर कुरूप बनाए भनेर चाहिँ विक्रम सम्वत 1908देखि 20सम्म बसेको त्यो ब्रिटिस रेजिडेन्टको डक्टरले लेखेको छ के आफ्नो उसमा। त्यसकारणले 1908मा यो जब त्यो रिनोभेसन गर्यो त्यो बेलामा पनि आत्महत्या नहोस् भनेर अग्लो पर्खाल जङ्गबहादुरले लगाइदिएको छ। त्यो पर्खाल कहिले भत्क्यो त्यति राम्रो जानकारी छैन। मेरो आफ्नो विचारमा 1990 सालको भुइँचालोमा भत्क्यो होला सायद। र किनभनेदेखि 1994मा फेरि जुद्ध शमशेरले रिनोभेसन गर्ने काममा त्यो अग्लो ढुङ्गा इँटाको पर्खाल होइन कि त्यो चाहिँ फलामको रेलिङ हालिदिए के जुद्ध शमशेरले 1994मा आत्महत्या गरे भनेर नै त्यहाँनिर। त्यो कारणले पनि त्यहाँ बन्द गरेको हुनसक्छ। एउटा दुईवटा कारण नभएदेखि त्यहाँ बन्द गर्नुपर्ने जरुरी छैन। एउटा चाहिँ सेन्टरमा छ आत्महत्याको प्रवृत्ति एकदम बढ्यो। स्टार्टिङमै नगर भनेको थियो, के सोचेर त्यति बेला यो क्षेत्रमा आत्महत्या गर्न सक्छन् भन्ने आशय हो कि के हो, सुरुमै त्यस्तो अभिलेख छ मल्लकालमै। र पनि त्यहाँ त्यो प्रवृत्ति बढिराखेपछि यसरी विक्रम सम्वत 1908मा जङ्गबहादुरले अग्लो पर्खाल लाउँदा पनि आत्महत्याको प्रवृत्ति घटेन। त्यसपछि जुद्ध शमशेरले जब 1994मा अलिकति रेलिङको अग्लो पर्खाल लगाएपछि बल्ल त्यहाँ आत्महत्याको चाहिँ गति अलिकति घट्दै गयो। त्यो कारणले पनि बन्द गरेको हुनसक्छ। अब यो किसिमको चाहिँ प्रवृत्तिलाई रोक्ने विधि अपनाएर चाहिँ त्यहाँ चाहिँ दर्शन गर्न दिँदाखेरि हुन्छ। रानीपोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापित गरिएको छ भन्ने भनाइ रहे पनि वास्तवमा उनी र उनका 2 छोराहरू रहेको बताउनुहुन्छ। त्यसमा चाहिँ सच्चाइ चाहिँ छैन। उनले एक ठाउँमा मात्रै होइन, उनले लगभग उनको शालिगहरू 10औं ठाउँमा स्थापना गरेका छन्। गुहेश्वरी जस्तो एउटा पवित्र स्थलमा उनले सिंह पहिला निर्माण गरेको छ। सिंहको मुनि करिब 6 इन्चको आफ्नो मूर्ति उनले ठ्याक्क पन्जा मुनि
स्थापना गरेको छ, त्यो अझैसम्म पनि गुहेश्वरीको प्राङ्गणमा छ। अब उनले ठाउँ ठाउँमा आफ्नो रानीहरूसँग हनुमान ढोका दरबारमा शालिग स्थापना गरेको छ। अब त्यहाँ चाहिँ उनले रानीहरूसँग होइन, छोराहरूसँग बसेर, 2टा छोराहरूसँग बसेर, एउटा महिपतेन्द्र मल्ल, अर्को चक्रवर्तीन्द्र मल्ल र आफू 3 जना बसेर त्यहाँ स्थापना गरेछ। रानीपोखरीभित्र माटोको प्रयोग गरेर निर्माण गरिएको छ। चुना, सुर्खी र इँटाको प्रयोगबाट मन्दिर वरिपरिको भाग निर्माण भएको छ। पुरानै शैली, पुरानै सामग्री, पुरानै प्रक्रिया र पुरानै शैलीमा रानीपोखरी निर्माण गरिएको छ। राजधानीको केन्द्र रत्नपार्क छेउमा रहेको उक्त पोखरीभित्र अहिले पानी छचल्किएको देख्न सकिन्छ। अस्तव्यस्त सहरको मध्यबिन्दुमा सजिएको यो पोखरीले सहरको शोभा बढाउनुको साथै ऐतिहासिक धरोहरलाई जीवन्त राख्न सफल भएको छ। रानीपोखरीको अन्य स्वरूप, प्रविधि र संरचना पनि प्राचीन कालकै जस्तो रहने कार्यकारी अधिकृत सुशील ग्यावालीले बताउनु भएको छ। यो हाम्रा जति पनि धार्मिक सांस्कृतिक सम्पदाहरू छन् नि, हाम्रा त्यो सम्पदाहरूसँग जनताको जीवनशैली जोडिएको छ। त्यहाँनिर स्थानीय जनताहरूको चाहिँ जीवनसँग यसको एकाकार छ। हाम्रो अमूर्त सम्पदा, हाम्रो मूर्त सम्पदा मात्रै होइन, त्यसको सम्पदाको भौतिक स्वरूप मात्रै पुनर्निर्माण गर्ने कुरा छैन। त्यसको साथसाथै यसका सांस्कृतिक पक्षहरू, यसका रीतिरिवाज, चाडपर्व, जीवनशैली, रहनसहनसँग पनि यसको अन्तर सम्बन्ध छ। त्यो हिसाबले चाहिँ यसलाई यो मन्दिरको पुनर्निर्माणको काम अगाडि बढ्दाखेरि यी पक्षलाई पनि ध्यान दिनुपर्छ भन्ने एउटा पक्ष हो। दोस्रो कुरा चाहिँ यसको परम्परागत कला कौशलता जुन खालको छ त्यसलाई त्यही रूपमा बनाउनुपर्छ भन्ने भयो। यसको निर्माण सामग्री, निर्माण शैली अनि यसको प्रविधि जति पनि छ त्यसलाई नयाँ चाहिँ निर्माण सामग्री होइन, हाम्रो पुर्खाहरूले बनाएकै निर्माण सामग्री प्रयोग गरेर बनाउनुपर्छ भनेर चाहिँ भयो। त्यही ढङ्गले रानीपोखरीको समग्र पुनर्निर्माण गर्दाखेरि हामीले यही त्यो कुरालाई विचार गरिकन चाहिँ हामीले चाहिँ ध्यान दिएर बनाउने काम गऱ्यौँ। विगतमा अलिकति चुनौती कस्तो देखियो भन्दाखेरि अलिकति त्यसमा चाहिँ यो मैले प्राधिकरणको दोस्रो कार्यकाल जिम्मेवारी जतिखेर सम्हाल्दै थिएँ त्यतिखेर आउँदाखेरि चाहिँ यसलाई अलिक कङ्क्रिटको स्ट्रक्चरमा बनाउन खोजिएको अवस्थामा गएको रहेछ। त्यो अलिकति चाहिँ त्यो नबुझेर यसको सम्पदाको महत्त्वलाई जसरी बुझ्नु पर्थ्यो नबुझेर त्यो गलत दिशामा जान खोजिरहेको अवस्था भइरहेको थियो। त्यसलाई पछि पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका अनि सबै निकायहरूलाई समन्वय गरिकन नेपाल सरकारले प्राधिकरणलाई जिम्मेवारी दिइसके पछाडि हामीले त्यसलाई चाहिँ सहजीकरण गरेर अनि सबैलाई सामेल गरेर, फेरि यसको अर्थ यो होइन कि अरू निकायलाई चाहिँ होइन, सबैलाई सामेल गरिकन स्थानीय जनता, उपभोक्ता सब गरेर सम्पदाविदहरू सबलाई राखिकन यसको निष्कर्ष निकालेर अनि यो कामलाई हामीले अगाडि बढायौँ। चुनौतीहरू सामना भयो नै थुप्रै नै, तर हामी आजको दिनमा आउँदाखेरि यो चाहिँ गर्व गर्न लायक एउटा सम्पदा हाम्रो अगाडि चाहिँ आएको छ। एउटा चाहिँ खुसीको विषय छ। रानीपोखरीको उत्तरतर्फ रहेको जगतनारायण मन्दिर चागुनारायणको परम्परागत कलश जात्रासँग जोडिएको छ। यस मन्दिरमा वर्षको 2 चोटि साउन शुक्ल द्वितीयमा र अर्को पुष शुक्ल पूर्णिमामा कलश ल्याउने परम्परा छ। यस जात्रामा भगवान नारायण, लक्ष्मी र सरस्वतीको 3वटा कलश चागुनारायणबाट ल्याइन्छ। जगतनारायण मन्दिरमा पूजा गरेपछि ती कलशलाई गुर्जो पल्टनको बढाइसहित हनुमान ढोका दरबार लगिन्छ। पोखरीको सौन्दर्य झल्काउने गरी वरिपरिका संरचना चिटिक्क बनेका छन्। छेउमा दुबो र फूलहरू रोपिएका छन्। पोखरीको भित्री र बाहिरी पर्खालमा देवी देवताका मूर्ति र चित्रहरू टाँसिएका छन्। मध्य भागमा पर्ने बालगोपालेश्वर मन्दिर मौलिकता बोकेर उभिएको छ। तत्कालीन समयमा यो पोखरीको निर्माण कार्य 5 वर्षमा सकिएको थियो। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको रानी पोखरीलाई काठमाडौँ उपत्यकामा नुपुगु पनि भनिन्छ। रानीपोखरी सहरको परिचायक हो। ग्रन्थकुट शैली अनुसार मन्दिरमा 4वटा प्रवेशद्वार छन्। प्रवेशद्वार अगाडि पहिले जस्तै 2वटा खम्बा राखिएका छन्। पोखरीको पिँधमा कालीमाटी र बालुवा प्रयोग गरिएको छ।
पोखरीको डिल र पेटी मौलिक शैलीमा बनेको छ। काठमाडौँको चिनारीका रूपमा हेरिने रानी पोखरी पुनर्निर्माण भएपछि सम्पदा संरक्षणमा सकारात्मक कदम अघि बढेको छ। काठमाडौँ उपत्यकामा ग्रन्थकूट शैलीका मल्लकालीन मन्दिर प्रशस्त भेटिन्छन्। पाटन दरबार स्क्वायरको नरसिंह नारायण मन्दिर अहिलेसम्म भेटिएको सबैभन्दा पुरानो हो। प्रताप मल्लले नै निर्माण गरेका अन्य संरचना यही शैलीका छन्, जस्तो स्वयम्भूको प्रतापपुर र अनन्तपुर। अनन्तपुर उनले रानीका नाममा बनाएका थिए। यस रानी पोखरीको धार्मिक पर्यटकीय विशेष महत्त्व छ। सम्पदा हेर्नुहोस्, एउटा दृश्य रूपमा पर्यटनको अभिवृद्धिको लागि एउटा महत्त्वपूर्ण विषय हो। यो कुरोलाई हामीले मात्रै अङ्गीकार गरेका छैनौँ। विश्व युनेस्को लगायत चाहिँ विश्वभरका तपाईँको महत्त्वपूर्ण अब विश्वभरका देशहरूले यसलाई चाहिँ पर्यटनको एउटा महत्त्वपूर्ण साधनको रूपमा, महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ लिएका छन्। त्यस कारणले गर्दा रानी पोखरी भन्नुहोस् वा अन्य चाहिँ सम्पदाहरू हुन्, यो पर्यटनको एउटा महत्त्वपूर्ण स्रोत पनि हो। र त्यस्तो स्रोतहरू चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्दा त्यसको पुरानो स्वरूप, शैली र स्किल, सिपमा चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। किनभने पर्यटन भनेको चाहिँ नयाँ तपाईँको के अरे निर्माण कार्य, नयाँ शैलीमा निर्माण भएका चिजहरू हेर्न आउने भयो। विगतको सभ्यतामा कस्तो किसिमको निर्माण भएको छ, त्यो देशको चाहिँ नि तपाईँको इन्जिनियरिङको विकास कसरी भएको रहेछ र ती कुराहरू चाहिँ नि ऐतिहासिक महत्त्वको हुनाले तिनले कसरी आकर्षित गर्छ होइन, तिनको मूल्य र मान्यता के छ भन्ने कुराहरू चाहिँ नि जान्नका लागि उनीहरू चाहिँ नि भ्रमणमा आएका हुन्छन्। त्यस कारण रानी पोखरी जस्तो एउटा विशिष्ट महत्त्व भएको सम्पदाले टुरिज्मको अभिवृद्धि गर्नु भन्ने त स्वाभाविक कुरो हो। यस्ता पोखरीहरूको सभ्यताले मानव जीवनमा प्रत्यक्ष प्रभाव र महत्त्व राखेका हुन्छन्। रानी पोखरी, अब पोखरीको कुरा गर्दाखेरि तपाईँले जुन पानीका स्रोतका कुराहरू गर्नुभयो, मान्छे सबभन्दा पहिला त जब केपबाट बाहिर निस्क्यो, गुफाबाट बाहिर निस्क्यो अथवा मानिकको गुफामा थियो, उसलाई चाहिने पहिलो कुरो के हो त भन्दाखेरि पानी, त्यस पछाडि फुड्स, र त्यसको बिस्तारै बिस्तारै उनीहरूले विकसित गर्दै लगे। र अहिले तपाईँले इन्डस भ्याली सिभिलाइजेसनको कुरा गर्नुभयो। इन्डस भ्याली सिभिलाइजेसन भए चाहिँ वाटर रिसोर्स म्यानेजमेन्ट चाहिँ एउटा वेल डेभलप रूपमा चाहिँ आइपुगिसकेको थियो। त्यहाँका पाइएका पानीका स्रोतहरू, पानीका टेक्नोलोजीहरू, पानीका स्किल्सहरू, अनि सम्पूर्ण जति पनि कुराहरू थिए पानीको म्यानेजमेन्ट व्यवस्थापन गर्नको लागि त्यो एउटा विकसित रूपमा आइसकेको थियो। त्यसैको परिणाम उत्तराधिकारी स्वरूपमा विभिन्न सभ्यताहरूमा चाहिँ यस्तो किसिमको पोखरी निर्माण अथवा घाटको छेउमा चाहिँ के अरे खोलाको छेउमा घाटहरू निर्माण, खोलाको छेउमा चाहिँ तपाईँको स्नान आदि गर्ने अथवा विभिन्न किसिमको पानीको प्रयोग गर्ने कुराहरू चाहिँ विकसित हुँदै आएको। र खास गरिकन यो रानी पोखरी चाहिँ त्योभन्दा पनि विशिष्ट उद्देश्य के हो भने यो कमेमोरेटिभ अथवा सम्झना स्वरूप भएको हुनाले यसको बेग्लै विशिष्ट उद्देश्य यो पानी अथवा नुहाउन अथवा यसबाट पानी अरू ठाउँमा सञ्चयित गरेर त्यसलाई चाहिँ के भने आपूर्ति गर्ने रूपमा होइन कि यो चाहिँ एउटा कमेमोरेटिभ के अरे सम्पदा भएको कारणले गर्दाखेरि यसको आफ्नै अर्कै विशिष्ट महत्त्व छ। र त्यस सायद पोखरीहरूको निर्माण मध्यकालमा जति पोखरीहरू निर्माण भए ती पोखरीहरूको अब कतिपय पानी आपूर्तिका लागि भएका छन्, स्रोतका रूपमा पनि प्रयोग भएका छन्, तर यो पानी आपूर्ति र स्रोतको लागि होइन, यसको एउटा विशिष्ट सांस्कृतिक महत्त्व रहिआएको छ। रानी पोखरी र मन्दिर क्षेत्रलाई बत्तीले सजाएको छ। यसरी बत्ती बाल्दा मन्दिरको ऐतिहासिक स्वरूपमा असर नपुगोस् भनेर विशेष ध्यान पनि दिइएको छ। मन्दिरसँगै मन्दिर प्रवेश गर्ने पुलमा समेत बत्ती जडान गरिएको छ। रातको समयमा रानी पोखरी जगमगाएको देख्न सकिन्छ। रानी पोखरी पुनर्निर्माण सम्पन्न हुनुलाई केपी शर्मा ओली सरकारले आफ्नो महत्त्वपूर्ण सफलताको रूपमा प्रस्तुत गरेको छ। यस्ता ऐतिहासिक महत्त्वको सम्पदाहरू अनन्तकालसम्म संरक्षण र जीवन्त राख्न के गर्नु पर्ला त? अब यसो छ, अब कुरो के हो भनेदेखि तपाईँको सम्पदाहरूको संरक्षण गर्ने दायित्व सरकारको।
र त्यसको तपाईँको के भनेदेखि त्यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा सम्प्रेषण गर्दै लिएर जाने भन्ने पुरातत्व विभागको पनि स्थापना भएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले हामीले यो 21औं शताब्दीमा बुझ्नुपर्ने कुरा के छ भने कम्युनिटी इन्भल्भमेन्ट। जबसम्म समुदाय नै एउटा यस्तो चिज हो जसले सम्पदाप्रतिको भावना, सम्पदाप्रतिको तपाईँको त्यसको संरक्षण र सम्वर्धन भन्ने उनीहरूको आत्मीय सम्बन्ध हुन्छ। त्यो आत्मीयतालाई हामीले चाहिँ कसरी प्रयोगमा लिएर आउने, किनभने अहिले एउटा यस्तो किसिमको भावनाको विकास भइरहेछ कि कम्युनिटीको संलग्नता बिना, सहभागिता बिना संरक्षणको निरन्तरता अलिक गाह्रै पर्छ। त संरक्षण निरन्तरतामा त्यति तदारुकता साथ अगाडि बढ्न सक्दैन, तादात्म्य हुन सक्दैन भन्ने धारणाहरू पनि आएका छन्। यो कुराहरूलाई विश्व समुदायले पनि अङ्गीकार गरेको छ। त्यस कारणले गर्दाखेरि अब सबै यससँग आबद्ध संस्था भए तापनि एउटा यसको संरक्षण र सम्वर्धनको लागि एउटा विशेष समुदायको संलग्नता भएको चाहिँ नि समिति अथवा उनीहरूको संलग्नतालाई अङ्गीकार गरेर त्यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, कार्यक्रमको अन्तमा आइसकेका छौँ। यतिन्जेल यहाँहरूले हेर्नुभयो भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम सम्पदा विशेषमा मानव निर्मित रानी पोखरी। आगामी हप्ता हामी यी र यस्तै कार्यक्रमहरू लिएर यहाँहरू समक्ष आउने नै छौँ। आजको यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। सम्पदा विशेष।